यो नेपाली लोक भाकाको संरक्षण गर्ने इन्द्रेणी पछिको कार्यक्रम हो यो। हजुर यता लोक संगीतको भेनेसा पनि हजुर मेरा परम साथी राईजी यता हजुर हजुर ए तपाईँ नमस्कार जहाँ लोक संगीत त्यहाँ पुण्य ए सर थ्याङ्क यू सर हजुर नमस्कार दिनेश कुमार तामाङ यसको भाइ यता सरको थ्याङ्क यू लोक संगीतलाई त्राण दिने एक हिसाबले भन्नुपर्दा पुनर्जागरण गर्ने हस्तीहरू हुनुहुन्छ र उहाँहरूले आफ्नो लगानीमा यो सञ्चालन गर्नुभएको छ र उहाँको यो दर्पण छाया दोहोरी साँझमा तपाईहरु आइदिनु होला। यहाँ एकदम अर्ग्यानिक किसिमको संगीत पस्किने गरिन्छ। बडो राम्रो लोक भाका गाउँघरतिर सुनिने पूर्वेली भाका सोरठी भाका अथवा काठे भाका सबैलाई समेटेर उहाँहरूले गीत संगीत प्रस्तुत गर्नुभएको छ र पुण्य गौतमको तर्फबाट यहाँ नेपाली चाबी नेपाली किम अब उहाँ बाबुरामजी हामी सबैको तर्फबाट एउटा भनाइ के छ भने कृपया तपाईं ब्रेक डान्स क्याब्रे डान्स भनेर खुबै पश्चिमा शैलीमा कम्मर मर्काई नाच्नुभयो। अब तपाईले एकचोटि टिपिकल भाकामा टिपिकल स्वाद सहित यहाँ आएर आनन्द लिनुस्। जीवनमा कति निराश हो यो एकदम फ्यामिलियर इन्भाइरोमेन्ट छ। यहाँ कुनै अश्लीलता छैन, एकदम सभ्य छ, नेपाली ड्रेस छ, नेपाली भाषा छ र यसमै आनन्द उठाउँ। जिन्दगी के छ र दर्पण छाया जिन्दगानी दर्पण छाया कर्कलाको पानी जस्तो भन्छन् र चाबेजीको मुख कुतकुताएको छ, पुतलीकट जुगा फटफटाएको छ, केही बोल्नुहुन्छ? चाबी त कहाँ बोल्छ त? यो युगको चाबी बोल्छ। दर्पण छाया दिमागहरू छौँ र वास्तवमा लोकदोरी भनेको एउटा नेपालको अस्तित्व, एउटा नेपाली लोकसङ्गीत र एउटा छुट्टै एउटा कुरा हो र तपाईँको यसमा भनेको यो सङ्गीत भनेको एउटा राष्ट्रकै एउटा त्यो हो र त्यसमा मतलब लोकदोरी भनेको एउटा नेपालीहरूको पहिचान हो, कल्चर हो, संस्कार हो। गाउने मैले दोरी गाउने किनभने म पहिले पनि दोरी मैले गाउँथेँ र म पहिला लोकदोरी गाएको होइन र म लोकदोरी गीतहरू गाएको पनि हो। लोकदोरी गीत अझै पनि गाउँछु पनि र अहिले पछिल्लो चरणमा नेपाली चार्टी भए पनि अझै पछि पनि लोकदोरी गीतहरू गाउने मेरो सोच छ। यो बाफुडीको पानी हो, पुण्य गौतमले पानी खाए पनि मदिरा भन्ठान्नेहरूको लागि ए बाबा भड्का थियो भने सुटुक्क तपाईँलाई दिन्थे, पानी भएर मैले बोल्दा बोल्दै म थोरै दुई शब्द बोले। जस्तै हाम्रो टङ्कजी दिपकजी लगायतका हाम्रो एमजीले यहाँ इन्भाइट गर्नुभयो होइन। दर्पण छाया दोहोरी साथमा छौँ आज एउटा साँच्चीको भन्नुपर्दा उहाँ दुईजनाले भनिसक्नु भएको छ हाम्रो अग्रजजीहरूले, तर पनि त्यही हो अलिकति निस्तेज पार्नुपर्छ, अलिक निकोर्स पार्नुपर्छ हाम्रो पुण्यजीले भन्नुभएको जस्तो। ठिक छ यार, ठट्टा मजाक कम गरौँ। यो एकदम अर्ग्यानिक मनोरञ्जन लिउँ। मनोरञ्जन त मनोरञ्जन तर एकदम शुद्ध खालको मनोरञ्जन। हाम्रो स्टेजतर्फ आउनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। उहाँलाई खाँदा उडाएर सम्मान गरिदिनु हुनको लागि हाम्रो सपना बहिनीलाई अनुरोध गर्न चाहन्छु म र उहाँको पनि सानो एउटा मन्तव्य सहित हामी यहाँ गर्न चाहन्छौँ। मन्तव्य राखिदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु। म कहिले पनि तितो अभिव्यक्ति दिन्न, छोटो चाहिँ भन्न सक्दिनँ, तितो चाहिँ हुँदैन। लामो भन्नाले जोगीहरूको अखडामा बसेर
कहिल्यै नटुङ्गिने गरी गरेको छ विरान्ति बस गरेको छ, त्यस्तो पनि हुँदैन। पुण्य गौतमको तर्फबाट आदरणीय पत्रकार बन्धुहरू र यो रोदी घरका सञ्चालक महोदयहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महिला सज्जनवृन्दलाई एकमुष्ट हार्दिक अभिवादन गर्न चाहन्छु, यहाँलाई स्वागत गर्न चाहन्छु। प्रतीक्षाको फल मिठो हुन्छ। वेट एन्ड सी। केही समयपछि त्रिभुवन विश्वविद्यालयले तपाईले मलाई प्रदान गरेको गौरव प्रदान गर्नेछ। त्यतिन्जेलसम्मको लागि हरिनारायण गर्नको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। अब साथीहरू, धेरै कुरा के गरौँ, म नेपाली मौलिक लोक सङ्गीतको जगेर्ना हुनुपर्छ। कुमार बस्नेत भलै उहाँका गीतहरू कन्ट्रोभर्सीमा परे होला, तर माओ सेतुङ, विश्व राजनेता माओ सेतुङलाई समेत गीत सुनाएर मन्त्र मुग्ध पार्ने, हिप्नोटाइज गर्ने कुमार बस्नेत यही हुनुहुन्छ। कुनै दिन बोलाउनु होला, सँगै पनि स्टेज सेयर गरौँला। कुमार बस्नेत जस्तो लोक सङ्गीतको दिग्गज हस्ती स्वर सम्राट नारायण गोपालले पनि गाउनु भएको छ र लोकबहादुर छेत्री, तीर्थ कुमारी, त्यसै गरी यहाँलाई थाहा छ धेरै हस्तीहरू हुनुहुन्छ अहिले पनि लोक सङ्गीतलाई जगेर्ना गर्ने, प्रवर्धन गर्ने काम गरिरहनु भएको छ। पशुपति शर्मासम्मको जेनेरेसनमा आइपुग्दाखेरि यहाँले देखिरहनु भएको छ नेपाली लोक सङ्गीत फेरि बिउतिएको छ, पुनर्जागरण भएको छ, यसको रेनेसा भएको छ। एक समय थियो बुझ्दै नबुझ्ने गीतमा पनि कम्मर मर्काएको छ, शब्द पनि थाहा छैन, हा हा उ गरेको छ। अब हुन त एकजना बहिनीले मेरो आँखको छम्बाबाट तल्का मचाइदिनु हो। मैले त्यो गीतको शब्दहरू प्रति मेरा आफ्ना रिजर्भेसन व्यक्त गर्दा म नै असली गायक हो कि जसरी प्रचारको संयोगवश बहिनीले मेरो भिडियो सेयर गर्दा उहाँको त्यतिखेर अफिसियल युट्युब च्यानलमा जम्मा 1 मिलियन भ्युज मुस्किलले गएको थियो। तर अब अहिले पनि देख्न सक्नुहुन्छ 5-6 मिलियन एउटै भिडियो मेरो आवाजमा गइसकेपछि उहाँलाई त डबल ट्रिपल लटरी लागेछ। बहिनी सृजनाले मलाई भेट्न पनि बोलाउनु हो। मेरो आँखको छम्बा भन्ने गीत अहिले मेगा भाइरलको सूचीमा गएको छ र मलाई कलाकार भुवन केसीले भन्नुहुन्थ्यो फिल्मको प्रमोसनमा तपाईलाई नै ल्याउनु पर्छ कि क्या भन्नुहुन्थ्यो। मैले भने मलाई क्षमा गर्नु होला, म कलाकार होइन। यहाँ झन्डै झन्डै अभिनेता बनाइसक्नु भएको थियो। म आफूलाई अभियन्ता पनि भन्दिनँ, म केवल एउटा देशभक्त मानिस हुँ। म केवल गरिब गुरुवाहरूको सेवा गर्ने पुण्य गौतम हुँ। लोक सङ्गीत भन्ने बित्तिकै, नेपाली सङ्गीत भन्ने बित्तिकै, नेपाली साहित्य भन्ने बित्तिकै हुरुक्क हुने एउटा साधारण मनुवा हुँ। डाउन टु अर्थ भन्छ, जमिनमा जरा गाडिएको छ। मातृभूमिको लागि परिआउँछ भने राष्ट्र पक्षमा, जनताको पक्षमा, देशको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध शरीरमा कफन बाँधेर अगाडि बढ्ने एउटा जोधा मानिस हुँ। गरिबको दुःख देख्नै नसक्ने, हाडे ओखर जस्तो बाहिरबाट कडा, भित्र एकदम नरम। अनि जनता कमरेड मदन भण्डारीदेखि बीपीका अधुरा सपनाहरूको वारिस बन्न चाहने यो पुण्य गौतम धेरै भाषण भूषणमा विश्वास गर्दैन। केवल मानव सेवा, समाज सेवा र प्राणी मात्रको जगत कल्याणको निम्ति समर्पित भएको एक साधारण मान्छे हो भनेर बुझिदिनु हो भने धेरै असल हुनेछ र म धन्य हुनेछु। हामी आएका छौँ के को लागि? सुमधुर सङ्गीतको रस स्वादन गर्नको निम्ति। हाम्रो हृदयभरि यहाँको सम्झनालाई एल्बमको तस्बिर सर 20 वर्षपछि पनि सजाउने छौँ। मेरो नाति पुस्ताले हेर्नेछ कुनै दिन यो रोदी घरमा आएर मेरो हजुरबाले यस्तो बोलेको रहेछ भनेर, र यहाँको अर्को पुस्ता पनि धन्य हुनेछ। कुनै दिन हात रिजेन्सी नामक इन्टरनेसनल होटल अगाडि रहेको यो रोदी घरले नेपाली सङ्गीतको निम्ति कति कन्ट्रिब्युसन गरेको रहेछ भनेर अर्को पुस्ता पनि धन्य हुनेछ। र मैले यति भनिसकेपछि अब यो निरस मोनोटोनस अनि एक हिसाबले भन्दा कर्णकट्टु स्वरबाट वाक्क दिक्क हुनुभएका साथीहरूलाई मनोरञ्जन दिनको लागि गजब गजबका लोक भाकाहरू लिएर केही कलाकार साथीहरू आउनुहुनेछ। सायद पुण्य गौतमको पनि दोहोरी सुन्न कान टट्याएर आएका साथीहरूलाई यदि मैले निराश बनाएँ भने मलाई गाली नगर्नु होला, किनभने हिटलरले समेत अनुकरण गरेको विश्व प्रसिद्ध
कलाकार चार्ली च्याप्लिनको दुष्टै डुप्लिकेट हाम्रो नेपाली चार्ली तिलकजी आउनु भएको छ। अघि कतै झुक्किनु भएको थियो के महानुभावहरू, किम जोङ उन साक्षात नेपाल आउनु हो कि क्या भनेर शान्तिजी पनि आउनु भएको छ। उहाँकै चेहरा दुष्ट सकल अनुसारको नक्कल लिएर र यहाँहरू उहाँको गीतबाट अभिनन्दित हुनुहोस्, लाभान्वित हुनुहोस्, मेरो शुभकामना छ। भनिन्छ नि बेटर एमङ दी वर्स्ट, खराबहरू मध्ये अलिअलि असल होला के पुण्य गौतम, धेरै असल चाहिँ होइन होला। र म यति भन्न चाहन्छु जुन ज्याक्रुसोको एउटा मान्यता छ ब्याक टु नेचर, प्रकृतितिर फर्क्यौं त प्रकृतितिर कति शान्त छ, कति सुमधुर छ, कति स्निग्ध छ। हावामा कावा खाइरहेका ती पंक्षीहरू जसलाई अमेरिका युरोप जहाँ जान पनि भिसा चाहिँदैन, पासपोर्ट चाहिँदैन, तर मान्छे जन्मजात स्वतन्त्र छ, तर व्यवहारिक बन्धनको पासोमा गाँसिएको छ। हाम्रा बाध्यता छन्, मन त छ रातभरि या बोधी घरमा नाचौं, गाउँ हाँसौं, उल्लासमा रमाउँ, तर के गर्ने? खतराको घन्टी बज्छ, मोबाइलले बज्यो कि क्या? एकछिन पछि यहाँबाट बिदा हुनु छ। म यति भन्न चाहन्छु, तपाईहरुको उत्तरोत्तर प्रगति होस्, तपाईहरुलाई भव्य सफलता मिलोस्, यो बोधी घरको ब्रान्च देशैभरि खुलोस्, विदेशमा पनि यसको चेन खडा होस्। म यही शुभकामना दिँदै त्रिमूर्ति हेमजी, टङ्कजी र अर्को कोजी दीपकजी, त्रिमूर्ति ब्रह्मा विष्णु महेश्वर जस्ता तीन महानुभावहरूको यो सतत प्रयत्नलाई नमन गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, अभिवादन। धन्यवाद मित्र। अब पुण्यजीले भनिसक्नु भएको छ, हाम्रो पुण्य सर अगाडि हाम्रो भक्तले सबै कुराहरू उतै नै हो। तपाईँहरूले नेपाली लोक संस्कृतिलाई, मौलिकतालाई प्रवर्धन गर्नुभएको छ, माया गर्नुभएको छ, एउटा विलुप्त हुँदै गएको लोकदोरी सङ्गीतहरूलाई प्रोत्साहन गर्नुभएको छ। त्यसको लागि हाम्रो युवा व्यवसायहरू टङ्कजी, दीपकजी र हाम्रो हेमजीलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। यो माया सम्मानको लागि अघि नै भनेका छौँ, यो गौरीमा विशुद्ध एउटा फ्यामिली बसेर हेर्न मिल्ने, फ्यामिली बसेर रमाइलो सेभिङ गर्न मिल्ने सबै कुराहरू छ। त्यही आइदिनु होला, खाइदिनु होला, गइदिनु होला भन्छ। हस्, धन्यवादमा धेरै पनि बोधी घर खोल्नु भएको छ। सम्पूर्ण नेपाली जनताले र नेपाली दर्शकहरूले यो छाया यो होरी रोधी घरलाई माया गरिदिनु होला र नेपाल संस्कार र संस्कृतिलाई तपाईँहरूले माया गरिदिनु भयो भने संसारभरि यो हाम्रो संस्कृति फैलिनेछ र यो अहिले पुस्तकले मात्र नभएर यो एकदमै मिठो क्यारिकेचरको साथमा एकदमै आफ्नो मिठो मन्तव्य राखेर जानुभयो हाम्रो। धन्यवाद। अब यो गीत सङ्गीत भन्दा पनि अब छोटो कमेडीतिर जाउँ है। अब गीत सङ्गीत त लोकदोरी त चलिरहेको छ, भन्छ अघिले पनि थियो होइन। अब थोरै म तपाईँहरूलाई क्यारिकेचर गरेर आज छुट्टै किसिमको मनोरञ्जन दिन्छु होइन। सुरुमा चाहिँ पानीकोबाट सुरु हुन्छ है। होइन तपाईँलाई यसपालि त तिहार पनि पुरा भइसक्यो, खसीको मासु पनि खानै पाइएन त। उता हुम्लाबाट पनि खसी पठाउँछु भनेर भनिएको थिएँ, लास्ट टाइम त खसीलाई पनि कोरोना लाग्छ अरे भन्ने कुरा सुने, त्यही भएर मैले त क्यान्सलै पो गरेँ त होइन। मेडियामै नि खर्चमै भयो, बर्बादीको भयो त होइन। अब मुस्यान भाषाको गरिदिन्छु। कति मुटु हाँसेर गर्छु कि क्या भने अब अस्ति त्यो माथि चाड मनाउनु पऱ्यो भनेर गएको है। अन्त भटुरमुनि त मेरो टाँसै गर्छु भन्ने हो, कति हाल्नु भन्ने हो, मुटु हाँसेर गर्छु कि क्या भने। अब अन्तिममा त्यसपछि म खड्काजीको गरिदिन्छु। अन्तिममा गएर चाहिँ सबै घर जाने बेला भयो। मेरो त ढाक खच्याउनै व्यवसाय पो भइसकेको थियो है बाबा। अब अन्तिममा म बाबुराम भट्टराई र शेरबहादुर देउवाको क्यारिकेचर गर्न चाहन्छु। बाबुरामजीले भन्नुभएछ शेरबहादुर देउवा सरलाई, हेर्नुहोस् तपाईँ ठुलो गराउनु नगर्नुहोस्, तपाईँ पनि बस्दैछ भन्ने हामीलाई लागिरह। तपाईँ पनि संसारमा जाँदाखेरि आफ्नै भाइ भतिजा सबैले राजदूत नियुक्त गर्नुभयो भन्ने हामीलाई लागिरह, खाइरह त लागिरह भनेर दिनुभएको छ। अनि उताबाट शेरबहादुर देउवाले के भन्नुभएको भन्दाखेरि
अनि फलफुल बोल अब चाहिँ नेपाली गाडीहरू पार्टीहरू चाहिँ अहिले चाहिँ सबैले चाहिँ हाम्रो गरेका कबुल भएको छ अब चाहिँ नेपाली गाडीहरू चाहिँ अब चाहिँ हाम्रो पार्टी भनेको अब विरोधी पार्टी छ अब तपाईँले पनि हिजो सरकारमा हुँदाखेरि अब सबै हाम्रो मान्छेहरू चाहिँ गरौँ भएको छ भनेर भन्नुभएको छ र अन्तिममा प्यारोडी छोटो गाउँछु 601 सुशीलेको पानी सोली सुन्छ जनताले त्यो गीतबाटै सुरु गर्छु म 601 सुशीलेको पानी सोले सुन्छ जनताले सुशीलेको कसले सुनिदिन्छ घुस खाने नेताहरू धेरै धेरै आउँछन् विकास गर्ने नेता अब कहाँ भेटिएला जनताको दिलको घाउ कहिले मेटेला हो जनताको दिलको घाउ कहिले मेटेला ढुकुटीको बजेट रात घरको छहारीमा ढुकुटीको बजेट रात घरको छहारीमा पानी मिटिङ भन्छन् सबै होटल चौतारीमा पानी मिटिङ भन्छन् सबै होटल चौतारीमा सत्ता भन्ने नेता धेरै धेरै आउँछ सत्ता भन्ने नेता कहाँ भेटिएला देशमा भ्रष्टाचार धन्यवाद चार्लिस्टलाई बिदा गर्नु अब तपाईँ नमस्कार ओइ कता हो धन्यवाद मेरो नाम चाहिँ दीपक मगर होइन मेरो चाहिँ एकदम बेस्ट फ्यान चाहिँ पुण्य गौतम उसको बौद्धिकता चाहिँ मलाई चाहिँ एकदम मनपर्ने चाहिँ उसको चाहिँ होइन बौद्धिकता प्लस अनि उसको चाहिँ अब क्यारिकेचर जस्तो टाइपको पनि उहाँको चाहिँ सबै चाहिँ राम्रो लाग्छ दादाको चाहिँ ल नेक्स्ट अर्को तपाईँ ल म चाहिँ आयुष मगर होइन उहाँको चाहिँ एकदमै मलाई फ्यान हो म चाहिँ के चाहिँ मनपर्छ उहाँको अहिले आएको छ टिकटकमा होइन मेरो एक्सको छ अरूले गाएको गीत तर उहाँले एकदम राम्रो गर्नुभएको छ एकदम फेमस पनि भएको छ मैले एकदम फ्यान भएँ म विमल गएर है उहाँ दाइ के कुनै जस्तो क्या पार्टीसँग अहिले दौडिरहेको हुन्छ क्या बाटो त्यो रमाइलो लाग्छ एकदम रमाइलो हो कि दाइको चाहिँ पहिलेदेखि अनि उहाँले चाहिँ राजनीतिक बहस गर्नुहुन्छ होइन अनि अहिले चाहिँ जुन त्यो टिकटकमा चाहिँ मेरो एक्टको त्यही भएर चाहिँ अझै झन् धेरै चिन्यो होइन पहिले चिन्यो ल यति धेरै फ्यानहरूले तपाईँको चर्चा गरिसके तपाईँले पनि केही त भन्नु पर्ला नि के भन्नु म उहाँहरूको यो जुन ग्रेटिच्युड उहाँहरूको जुन म प्रतिको एउटा भावना छ त्यो प्रति आई वुड लाइक टु एक्सप्रेस माई ग्रेटिच्युड तपाईँहरूको जीवन सफल होस् तपाईँहरूले आँटेका चिताएका ताकेका जम्मै काम पुरा होस् र अब नयाँ नयाँ एक्सको छम्मामाथि कमेन्ट गर्ने जिम्मेवारी चाहिँ मैले तपाईँहरूलाई छोड्छु धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो सबैको छलफल सकिएको छ अब भने मनोरञ्जनतर्फ लाग्यौँ हामी र भर्खरै आयो भने